सन् 1608 साल अगस्त 24 तारिकको दिन व्यापारको उद्देश्य लिएर अंग्रेजहरू भारतीय भूमिको मध्यपश्चिम इलाका सुरतको बन्दरगाहमा पहिलो पल्ट कदम राखे। अंग्रेजहरू भारतीय भूमिमा प्रवेश गर्नुभन्दा धेरै वर्ष पहिले अर्थात सन् 1559 साल ताका नै राजा द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरिसकेका थिए। सन् 1608 ताका गोर्खामा राजा छत्र शाहले शासन गरिरहेका थिए। यसको एक वर्ष पछि नै अर्थात सन् 1609 सालमा राजा छत्र शाहको निधन भएपछि उनका भाइ राम शाह गोर्खाका नयाँ राजा भए। भारतीय भूमिमा प्रवेश गरेको सुरुवातका अंग्रेजहरूले बिस्तारै आफ्नो व्यापारलाई विस्तार गर्दै लगे। व्यापार विस्तार गर्ने न्यूमा स्थानीय विभिन्न राज्यहरूसँग भिन्न भिन्न सम्झौताहरू गर्दै आफ्नो प्रभावलाई अझ सशक्त पार्दै लगे। अन्ततः जालझेल षड्यन्त्र र छल कपट पूर्वक यहाँका राज्यहरूलाई आफ्नो अधीनमा पार्न सफल भए। विरोध गर्नेहरूलाई शक्तिपूर्वक दबाउँदै लगे। आफ्नै राष्ट्रिय सैन्य बल सहित सन् 1754 मा भएको ब्याटल अफ प्लासी र सन् 1764 मा भएको ब्याटल अफ बक्सर जस्ता युद्धहरूपछि अंग्रेजहरूको प्रभाव झन बढ्न थाल्यो। यसरी भारतीय भूमिमा अंग्रेजहरूको एक छत्र राजको सुरुवात हुन गयो। यही समय ताका अर्थात सन् 1744 ताका गोर्खाका राजा पृथ्वी नारायण शाहले नुवाकोट माथि विजय प्राप्त गरेपछि नेपाल एकीकरणको शुभारम्भ हुन गयो। यसपछि क्रमशः विभिन्न क्षेत्रहरूमाथि एकाधिकार कायम गर्दै अघि बढ्दा राजा पृथ्वी नारायण शाहले कान्तिपुरमाथि आक्रमण गर्नुभन्दा पहिले नै अंग्रेजहरू भारतीय भूमिमा एक शक्तिशाली शक्ति बनिसकेका थिए। उनीहरू आफ्नो शक्तिलाई विस्तार गर्दै उत्तरी भूभागतर्फ आइरहेका थिए भने गोर्खाका राजा पृथ्वी नारायण शाहले पनि आफ्नो विस्तार अभियानलाई निरन्तरता दिइरहे। यही विस्तार अभियानका बीच सन् 1767 ताका गोर्खाली र अंग्रेज फौज बीच पहिलो पल्ट पौवा गढीमा भीषण युद्ध भयो। सो युद्धमा अंग्रेजहरूको नराम्ररी हार हुन गयो। यसपछि राजा पृथ्वी नारायण शाहले कान्तिपुर, ललितपुर, भक्तपुर लगायत नेपालको क्षेत्रलाई विशाल बनाउँदै लगे। राजा पृथ्वी नारायण शाह पछि क्रमशः प्रताप सिंह शाह र रणबहादुर शाहले नेपालमा राज्य गरे। यो समयसम्म आइपुग्दा अर्थात सन् 1806 ताका रणबहादुर शाहको मृत्यु हुँदासम्ममा भारतीय भूमिमा अंग्रेजहरूले आफ्नो स्थिति राम्रो बनाइसकेका थिए। त्यस्तै नेपाल पनि पूर्वमा सिक्किमदेखि पश्चिममा सतलज पारी काङ्गडासम्म पुगिएको थियो। तर गोर्खालीहरू यो समय ताकासम्म अंग्रेजका सिपाही भने बनेका थिएनन्। त्यसो भए गोर्खालीहरू कहिलेदेखि गोर्खा भर्तीको रूपमा अंग्रेजका सिपाही बने? अंग्रेजले कसरी र किन गोर्खालीहरूलाई आफ्नो फौजमा लान स्वीकार गर्यो? गोर्खा भर्तीको सुरुवात कसरी भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यस कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक बीएस बीके ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। रणबहादुर शाहको मृत्युपछि भीमसेन थापा नेपाली राजनीतिमा एक शक्तिशाली व्यक्तिको रूपमा उदाए। नेपालको बढ्दो वर्चस्वको कारण अंग्रेजहरूले आफ्नो अस्तित्व खतरामा पर्न गएको आशंका गरेपछि नेपालबाट पलायन भएका ससाना राज्य रजौटाका राजाहरू तथा छिमेकी राज्यहरूलाई उक्साएर नेपाल विरुद्ध लडाउने जस्ता अनेकौं षड्यन्त्रहरू रच्न थालियो। यसले बिस्तारै अन्य ससाना राज्यहरू कमजोर बन्दै गए र उनीहरू अंग्रेजहरूको जालमा परे। नेपाल विरुद्ध लड्ने क्रममा यी ससाना राज्यहरू अंग्रेजहरूको अधीनमा पर्दै गए। इतिहासकारहरूका अनुसार सन् 1810 ताका अमरसिंह थापा र अख्तर लोनी बीच नेपालले समथर भाग दाबी नगरेसम्म उसले पहिल्यै कब्जा गरिसकेका कुमाऊ, गढवाल लगायत हिमाली प्रान्तहरू
इस्ट इन्डिया कम्पनीले पनि दाबी नगर्ने एक सम्झौता भएको थियो। तर सो सम्झौता विपरीत भीमसेन थापाले आफ्ना पितालाई पाल्पाको बडा हाकिम बनाएर नेपालको तराई क्षेत्रहरूमा कर उठाउन पठाए। यसपछि सीमा विवादलाई शान्तिपूर्ण तरिकाबाट समाधान गर्न सकिने परिस्थिति हुँदाहुँदै पनि अंग्रेज सैनिकहरू सो क्षेत्रमा आएर थोरै संख्यामा रहेका नेपाली सेनाका 16 जना जवानहरूको हत्या गरिदिए भने अन्य केही भागेर पाल्पामा पुगे। इस्ट इन्डिया कम्पनी सरकारले यस क्षेत्रहरूमा अस्थायी चौकी बनाई सीमित सेना राखेर उनीहरू फर्किए। अंग्रेज अधिकारीहरू फर्किए लगत्तै भीमसेन थापाको आदेशमा गोर्खाली सेनाका 3 पल्टन सैनिकहरूले त्यहाँ गएर हमला गरी त्यहाँ रहेका स्थानीय अधिकृत सहित 28 जनाको हत्या गरिदिए र अन्य कैयन घाइते भए। अन्ततः बुटवल, शिवराज तथा रौतहट क्षेत्रहरूमा भएको यही विवादका कारण तत्कालीन गभर्नर लर्ड हेस्टिङले सन् 1814 नोभेम्बर 1 तारिकको दिन नेपाल विरुद्ध युद्धको घोषणा गरे। यसपछि 38,000 सैनिक, 80 वटा तोप, 1113 हात्ती, 3682 ऊँट सहित अंग्रेजको विशाल सेनाले नेपालको 5 स्थानबाट एकैचोटि आक्रमण गर्ने योजना बनायो। नेपालले पनि 12,000 सेना, परम्परागत तोप, थोरै संख्यामा बन्दुक, खुकुरी, खुडा, धनुष, भुइँयत्रो तथा ढुङ्गा मुडा सहित अंग्रेजको विरुद्ध प्रत्याक्रमणमा उत्रिने अभियानमा लागे। पश्चिमी किल्ला मलाउ क्षेत्रबाट काजी अमरसिंह थापा, भक्ति थापा र रणजोड सिंहको नेतृत्वमा गोर्खाली सेना अंग्रेज विरुद्धको युद्धमा होमिए। त्यस्तै अंग्रेज तर्फ कमान्डर अक्टर लोनीको नेतृत्वमा अंग्रेज सेनाहरूले आक्रमणलाई तीव्र गतिमा अघि बढाए। कम सैनिक, परम्परागत हात हतियारका कारण गोर्खाली सेना कमजोर बन्दै गए। तर गोर्खाली सैनिकहरूले देखाएको युद्ध कौशलता र आत्मा बलिदानको असीम उदाहरण प्रस्तुत गरेपछि अंग्रेजहरू अति नै प्रभावित भए। उनीहरूले गोर्खालीहरूको बहादुरितालाई मुक्त कण्ठले प्रशंसा गर्न चुकेनन्। तत्कालीन अंग्रेज फौजका विभिन्न उच्च सैनिक पदाधिकारीहरूले भन्ने गर्थे, आफूहरूले यस्तो चुस्तता र बहादुरितापूर्ण प्रदर्शन जीवनमा कहिल्यै देखेनौ। आफ्ना साथीहरूको मृतक लास माथि रहेर पनि तिनीहरू युद्धमा जसरी निडर भएर लड्थे त्यस्तो अन्यत्र प्राय कहीं देखिएन। अंग्रेज जनरल अक्टर लोनीले पनि गोर्खाली सेनाको अद्भुत सैनिक शौर्यमाथि टिप्पणी गर्दै भनेका थिए, कम्पनी सिपाहीको तुलना गोर्खाहरूसँग गर्न सकिँदैन। गोर्खालीहरूको यही शौर्यताबाट लालाहित भएर अक्टर लोनीले युद्ध मैदानबाट नै कम्पनी सरकार समक्ष गोर्खालीहरूलाई आफ्नो सेनामा सम्मिलित गर्न सिफारिस गरे। यसपछि नेपाल अंग्रेज युद्धको पहिलो वर्षमै जनरल अक्टर लोनीले इस्ट इन्डिया कम्पनी सम्मुख अलग गोर्खा बटालियन गठनका लागि अनुरोध गरे। जनरलको उपयुक्त सिफारिसलाई तत्कालीन बंगालका गभर्नर जनरल लर्ड मोइराले उक्त सिफारिस स्वीकृतिको लागि कम्पनी सरकारको डाइरेक्टर सम्मुख प्रस्तुत गर्दा स्वीकृत भएकोले सन् 1815 अप्रिल 24 तारिकको दिन गोर्खा पल्टन गठन गर्ने स्वीकृति प्राप्त गरे। यसरी नेपाल अंग्रेज बीचको युद्ध अन्त्य नहुँदै गोर्खाली सैनिकहरूलाई अंग्रेज फौजमा समाहित गर्ने प्रपञ्च रचिन थाल्यो। नेपाल र अंग्रेज बीचको युद्धबाट भागेका केही सैनिकहरू मलाउ तथा सो क्षेत्रका केही युवाहरूलाई लिएर जनरल अक्टर लोनीले मलाउमा नै कुमाउ बटालियन, नासरी बटालियन र सिरमोर बटालियन खडा गरे। कतिपय गोर्खा सैनिकहरू युद्धमा हप्तौसम्म भोग र तिर्खाले आक्रान्त भएपछि भातकै लागि आफै अंग्रेजसँग मिल्न गए। युद्धमा पक्राउ परेका कतिपय युद्धबन्दीहरूलाई जबरदस्ती अंग्रेज फौजको लागि काम गर्न बाध्य पारियो। इतिहासकारहरूका अनुसार यसरी नै गोर्खाली जवानहरूलाई एकत्रित पारी खडा गरिएका ती बटालियनहरूमा भर्ती हुने भगौडा नेपाली सैनिकहरूको संख्या 4000 रहेको थियो। यसरी गोर्खालीहरू अंग्रेज फौजमा सामेल हुन पुगे। यसको झण्डै 1 महिनापछि अंग्रेज फौजले चौतर्फी घेराबन्दी गरेपछि अक्टर लोनी र अमरसिंह थापा बीच एक सम्झौताबाट
सन् 1815 मे 15 तारिकको दिन पश्चिमतर्फको युद्ध विराम भयो। सो सम्झौतालाई अमरसिंह थापाले बाध्य भएर मान्नु पर्यो। सम्झौतामा केही निजी अंगरक्षक र सीमित हात हतियारहरू सहित काली नदी भन्दा पश्चिम नआउने गरी अमरसिंह थापाले युद्ध मैदान छोड्नु पर्ने, बाँकी पराजित गोर्खा सैनिकहरू अंग्रेज सेनामा समाहित हुने जस्ता अन्य केही बुदाहरू उल्लेख गरिएको थियो। यसको झण्डै 1 वर्षपछि अर्थात् सन् 1816 मार्च 4 तारिकको दिन सुगौली सन्धि मार्फत नेपाल अंग्रेज बीचको युद्ध विधिवत रूपमा अन्त्य हुन गयो। तर यो भन्दा पहिले नै गोर्खालीहरूलाई अंग्रेज फौजमा राखिएको विषयमा भने सुगौली सन्धिमा खासै चर्चा गरिएन। यही कारण पछिल्लो समयमा गोर्खा भर्तीमा निकै ठूलो अन्योलता सृजना हुन गयो। यसरी एकाएक गोर्खालीहरू अंग्रेज सरकारको भक्त भई भाडाको सैनिकको रूपमा लागे तापनि त्यसपछि भने गोर्खा भर्तीले निकै कठिनाईको सामना गर्नु पर्यो। भर्ती भइसकेका गोर्खालीहरू प्रति पनि त्यति राम्रो व्यवहार गरिएन। सुरुवातका उनीहरूलाई हात हतियार बिनाको काम जस्तै भारी बोक्ने, ट्रेन्च खन्ने, सामान्य सीमा सुरक्षा तथा अन्य कडा परिश्रमका काममा लगाइयो। यसपछि भारतका विभिन्न राज्यहरूमा भइरहेको ससाना विद्रोहहरू दबाउन र डाकाहरूलाई नियन्त्रण गर्नको लागि गोर्खाली सेनालाई खटाउन थाल्यो। यस प्रकार कम्पनी सरकारद्वारा गोर्खालीहरूको बहादुरीतालाई प्रशंसा गरे तापनि उनीहरूको वफादारीता प्रति भने शंकाको दृष्टिले हेरिने गरिन्थ्यो। गोर्खा भर्तीको इतिहासलाई केलाउँदा गोर्खाहरूको साहसप्रति आकर्षित भएर इस्ट इन्डिया कम्पनीमा भर्ना गर्ने योजनाका पहिलो योजनाकार व्यक्ति नै कमान्डर अक्टर लोनी थिए। तर गोर्खा पल्टनका जन्मदाता भने लेफ्टिनेन्ट फ्रेडरिक योङ रहेको कुरा केही लेखकहरूले बताएका छन्। त्यस्तै सन् 1815 ताका देहरादून नजिकै रहेको सिरमौर भन्ने स्थानमा गठन भएको सिरमौर पल्टनलाई नै ब्रिटिस गोर्खा सैनिकको पहिलो पल्टन मानिँदै आएको छ। सिरमौर पल्टनको नाम सिरमौर रेजिमेन्ट राखियो र पछि यसलाई दोस्रो गोर्खा राइफल भनी नामकरण गरियो। सुरुवातका यस रेजिमेन्टमा 3000 गोर्खाली सैनिकहरू रहेको जनाइएको छ। यसरी युद्ध समाप्त नहुँदै विरोधी सैनिक युद्ध बन्दीहरूलाई समावेश गरी सैनिक संगठन गर्ने इस्ट इन्डिया कम्पनीको उक्त कार्य परम्परागत अन्तर्राष्ट्रिय कानून तथा युद्ध नैतिकता र अनुशासन विरुद्ध रहेको थियो भनी केही इतिहासकारहरूले बताएका छन्। यसपछि पनि अंग्रेजहरूले क्रमशः कुमाऊ, नासिरी र मलाउ गोर्खा बटालियनहरूको स्थापना गरे। बिस्तारै गोर्खाली सेनालाई अंग्रेज कम्पनी सरकारले विभिन्न मोर्चाहरूको अग्रपंक्तिमा पठाउने योजनालाई अघि बढाए। सन् 1817 को पिडारी युद्ध, सन् 1818 को मराठा युद्धमा पनि गोर्खाली सैनिकहरूको प्रयोग गरियो। देहरादून स्थित कुञ्जा क्षेत्रमा करिब 900 संख्यामा डाकुहरू किल्ला जमाएर बसेका थिए। लुटपाट हत्या गर्दै वरिपरिका पूरै गाउँहरूमा आतंक मच्चाएकाले उनीहरूलाई नियन्त्रण गर्न कसैले सकिरहेका थिएनन्। यसपछि सन् 1824 ताका सिरमौर रेजिमेन्टका 350 जना गोर्खाली सैनिकहरूलाई त्यस क्षेत्रमा खटाइयो। उनीहरूबीच घमासान युद्ध भयो। सो युद्धमा गोर्खाली सैनिकहरूको संख्या कम भए तापनि गोर्खालीहरूले बहादुरीताका साथ लडे। 40 जना जति सैनिकहरू गुमाए तापनि गोर्खालीहरूले डाकाहरूलाई नियन्त्रणमा लिई छाडे। सयौंको संख्यामा डाकुहरूको मृत्यु हुन गयो। त्यसपछि नै सो क्षेत्रमा डाकाहरूको आतंक समाप्त भयो। यसपछि सन् 1825 र 1826 को भरतपुर राजस्थानमा भएको विद्रोह दबाउन गोर्खाली सेनाको नासिरी र सिरमौर गोर्खा रेजिमेन्टलाई पठाइयो। सो सैनिक अभियानमा गोर्खालीहरूले अभूतपूर्व सफलता हात पारे। यसपछि नै भारतका विभिन्न राज्यहरूले अंग्रेजहरू निकै शक्तिशाली भएको थाहा पाए। यसरी गोर्खाली सैनिकहरूलाई अंग्रेज कम्पनी सरकारले विभिन्न मोर्चाहरूमा खटाएपछि गोर्खालीहरूको वफादारीता प्रति उनीहरू विश्वस्त हुन पुगे। गोर्खाली जवानहरू विश्वासिला सैनिकहरू हुन् भन्ने पुष्टि पाएपछि अंग्रेजहरू गोर्खाली प्रति थप आकर्षित हुँदै गए। सन् 1830 को दशकतिर
गोर्खाली सैनिकहरूको संख्या बढाउनु पर्ने विषयमा अंग्रेज कम्पनी सरकारले एक निर्णय लियो। यसको लागि तत्कालीन नेपाल स्थित अंग्रेज प्रतिनिधि अर्थात रेजिडेन्ट ब्रायन हडसनले पनि सो विषयमा समर्थन जनाए। भारतीय सुरक्षाको दृष्टिकोणले पनि गोर्खाली युवाहरूलाई अधिकतम मात्रामा अंग्रेज सैनिक सेवामा प्रवेश गराउनु पर्दछ भन्ने विचारमा उनी दृढ थिए। तर उनले सोचे जस्तो हुन सकिरहेको थिएन। तत्कालीन नेपाल सरकारले आफ्नो जनताहरूलाई विदेशी सेनामा भर्ती हुने विषयमा कडा नीति अपनाएकाले गोर्खा भर्ती ओझेलमा पर्न गयो। तर छिटपुट रूपमा गोर्खाली युवाहरू अंग्रेज सेनामा भर्ती भइरहे। सन् 1843 ताका अंग्रेज सैनिक अधिकारीहरूले गोर्खाली युवाहरूलाई आफ्नो सेवामा भर्ती गराउन गोप्य रूपमा नेपाल भारत सीमा नजिकै भर्ती केन्द्रहरू खोले। यसरी अवैधानिक रूपमा खोलिएका भर्ती केन्द्रहरूको बारेमा नेपालले तत्कालै विरोध जनायो। गोर्खाली युवाहरूलाई पनि अंग्रेज सेनामा भर्ती हुन कडा प्रतिबन्ध लगाइयो। भीमसेन थापाको कार्यकाल हुँदासम्म पनि अंग्रेजहरूको लागि गोर्खाली भर्ती त्यति सहज हुन सकेन। सन् 1837 साल ताका भीमसेन थापाको पतन भएपछि नेपालको राजनीतिक इतिहासमा अस्थिरता देखिन थाल्यो। यसपछि भिन्न भिन्न समयमा रंगनाथ पौडेल, रणजंग पाण्डे, फतेजंग शाह र मातोर सिंह थापा मुख्तियार तथा प्रधानमन्त्री बने। यो अन्योलताको समयमा गोर्खा भर्तीले खासै विस्तार रूप लिन सकेन। यसपछि सन् 1846 मा भएको कोत पर्वले नेपालको राजनीतिलाई नयाँ दिशातर्फ डोरायो। सोही घटना मार्फत शक्तिशाली जंगबहादुर राणाको उदय भयो। हत्याकाण्डको सिडीबाट सत्तामा आएका जंगबहादुर राणाले सहजै अंग्रेजहरूलाई सहयोग गर्नेछन् भन्नेमा अंग्रेजहरू ढुक्क थिए। यही भएर अंग्रेज सरकारले जंगबहादुर राणाको सरकारलाई मान्यता प्रदान गर्नमा ढिलाइ गरेन। यसबाट उत्साहित भएका तत्कालीन ब्रिटिश गभर्नर जनरल लर्ड डलहौजीले गोर्खाली सेनालाई रेजिमेन्टको रूपमा विकास गरे। जंगबहादुर राणा प्रधानमन्त्री भएको 4 वर्षपछि नै अर्थात् सन् 1850 ताका जंगबहादुर बेलायत भ्रमणको सिलसिलामा भारतमा केही समय रहँदा गोर्खा भर्ती बारे पनि केही संक्षिप्त कुराकानी भएको थियो। सो छलफलको क्रममा जंगबहादुर राणाले सहयोग गर्ने आश्वासन दिएका थिए। तर पछि बेलायतको भ्रमण सकेर नेपाल फर्किए तापनि जंगबहादुर राणाले गोर्खा भर्ती बारे खासै चासो देखाएनन्। सन् 1853 को अन्ततिर सुरु भएको क्रिमिया युद्ध ताका अंग्रेजहरूले गोर्खाली युवाहरूलाई आफ्नो सेनामा भर्ती गराउन बृहत कार्यक्रमहरूलाई अगाडि बढाए। अंग्रेजहरू कुनै पनि हालतमा गोर्खाली युवाहरूलाई अंग्रेजको सेनामा भर्ती गर्न चाहन्थे। तर यो समय ताका पनि जंगबहादुर राणाले कुनै सहयोग गरेनन्। यसपछि सन् 1857 ताका भारतमा सिपाही विद्रोह भयो। सामान्य कारतुसको कारण भएको सो विद्रोहले पूरै अंग्रेजहरूको स्थिति नाजुक बन्न गयो। सयौं अंग्रेज सैनिकहरू मारिए। भारतका धेरै क्षेत्रहरू विद्रोहीहरूले कब्जामा लिए। कम्पनी सरकारको अवस्था निकै नाजुक बन्न गयो। यसै समय ताका ती विद्रोहीहरूले गोर्खालीहरूलाई पनि विद्रोहमा सामेल हुन अनुरोध गरे। विद्रोही नेताहरूले सुगौली सन्धिमा गुमेका क्षेत्रहरू फिर्ता दिने सम्मको प्रस्ताव राखे। तर जंगबहादुर राणाले सो प्रस्तावलाई अस्वीकार गर्दै अंग्रेज सरकारलाई सहयोग गर्ने योजनालाई अघि बढाए। सुरुवात ताका अंग्रेज सरकारले जंगबहादुर राणाको प्रस्तावलाई स्वीकार गरेनन्, किनकि उनीहरूले गोर्खाली सेना पनि विद्रोहीहरूसँग मिल्न जाने शंका गरेका थिए। तर पछि अंग्रेज सरकारको स्थिति साह्रै नाजुक भएपछि जंगबहादुर राणाको प्रस्तावलाई सहर्ष स्वीकार गरियो। त्यसपछि जंगबहादुर राणाको नेतृत्वमा गएको नेपाली सेनाले सो विद्रोहलाई दबाउन महत्वपूर्ण भूमिका निर्वाह गरे। यसबाट अंग्रेज सरकार निकै प्रभावित भए। यसपछि सन् 1857 मा अल्मोडामा चौथो गोर्खा रेजिमेन्ट खडा गरियो भने सन् 1858 मा औरंगाबादमा 5औं गोर्खा रेजिमेन्टको स्थापना गरियो। यसैगरी गोर्खाली सिपाहीहरूलाई राइफलम्यान बनिन थाल्यो। केही लेखक तथा इतिहासकारहरूले तत्कालीन समयमा करिब 5000 को संख्यामा गोर्खाली युवाहरू अंग्रेज सैनिकको रूपमा कार्यरत थिए। यसरी अंग्रेज सरकारले
5 बटालियन गोर्खा पल्टनको स्थापना गरे तापनि थप गोर्खाली सैनिकहरू भने तयार गर्न सकेनन्। प्रधानमन्त्री जंगबहादुर राणाले सिपाही विद्रोहमा अंग्रेज सरकारलाई सहयोग गरे तापनि नेपालबाट गोर्खाली युवाहरूलाई अंग्रेज सेनामा भर्ती हुन कडा प्रतिबन्ध लगाए। उनले अंग्रेज एजेन्टहरूलाई रोक्नु, जरुरत परे शक्तिको समेत प्रयोग गर्नु भन्ने ठाडो आदेश जारी गरे। यसका साथै कुनै पनि नेपाली युवा अंग्रेज सेनामा भर्ती हुन जान नपाउने, यदि गएमा सर्वस्व हरण हुने र परिवारका अन्य सदस्यहरू पनि सजायको भागीदार बन्ने नियमको घोषणा गरेपछि गोर्खा भर्ती प्रक्रिया एक प्रकारले अवरुद्ध बन्न गयो। सन् 1877 मा जंग बहादुरको मृत्यु भएपछि उनका भाइ रणदीप सिंह नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज भए। यही समय ताका अर्थात सन् 1878 साल ताका बेलायती साम्राज्यको अफगान विरुद्ध युद्ध सुरु भयो। यस युद्धको लागि अंग्रेज सरकारले 1000 गोर्खाली युवाहरूको माग सहितको पत्र काठमाडौँ स्थित अंग्रेज रेजिडेन्ट कहाँ पठायो। रणदीप सिंहले सहजै अंग्रेजहरूलाई सहयोग गर्ने विश्वास गरिएको भए तापनि प्रधानमन्त्री रणदीप सिंहले पूर्व प्रधानमन्त्री जंगबहादुर राणाको नीतिलाई नै अनुसरण गर्ने निर्णय लिए। तर अंग्रेज सरकारको निकै दबावपछि प्रधानमन्त्री रणदीप सिंहले गोर्खा भर्तीमा केही खुकुलो नीति अपनाए। यसबाट अंग्रेज सरकारले निकै फाइदा लिने विचार गर्यो। नेपालको विभिन्न स्थानहरूमा गई युवाहरूलाई बटुली गोर्खा भर्तीमा लैजाने प्रक्रिया निकै अघि बढ्यो। यस मध्ये कतिपय अंग्रेज सरकारका एजेन्टहरूले नेपाली सेनामा कार्यरत सिपाहीहरूलाई नै फकाएर गोर्खा भर्तीमा लान सुरु गरे। यसबाट राणा सरकार सशंकित बन्न पुग्यो। यसपछि पुनः गोर्खा भर्ती बन्द गरियो। सरकारले गाउँको मुखियालाई स्थानीय युवकहरूको गणना र निगरानी राख्न निर्देशन दिए। सरकारी स्वीकृत बिना कुनै पनि युवाहरू गोर्खा भर्तीमा गए सर्वस्व हरण सहित परिवारका सदस्यहरूलाई पनि दण्ड दिने घोषणा गरियो। नेपालभित्र अनैतिक रूपमा खटिएका एजेन्टहरूलाई प्राणदण्डसम्म दिने नियम बनाइयो। तर पनि अंग्रेज सरकार पछि हट्न चाहेन। गोर्खाली सैनिकहरू निकै बहादुर र वफादार हुने भएकाले कुनै पनि हालतमा गोर्खाली युवाहरूलाई अंग्रेज सेनामा भर्ती गर्न लालयी थिए। भारतभित्रै विभिन्न समयमा हुने विद्रोह र अफगानिस्तानमा रुसको बढ्दो प्रभावका कारण अंग्रेज सरकारको अवस्था कमजोर बन्दै गइरहेको थियो। यस्तो अवस्थामा एक मात्र उपायको रूपमा गोर्खा भर्ती रहेको थियो। यसैलाई साकार पार्न अंग्रेज सरकारले अर्को एउटा दाउ खेल्यो। तत्कालीन अंग्रेज वाइसरायले नेपाल सरकार समक्ष 800 रंगरुटको सट्टा उपहार स्वरूप 800 बन्दुक र थप 5600 रंगरुटको लागि त्यति नै हतियार नेपाल सरकारलाई उपहार स्वरूप उपलब्ध गराउन इच्छुक रहेको बारे काठमाडौँ स्थित ब्रिटिश रेजिडेन्ट मार्फत प्रधानमन्त्री रणदीप सिंहलाई जानकारी गराए। यस प्रस्तावबाट खुशी भएका प्रधानमन्त्री रणदीप सिंहले अंग्रेज सरकारलाई गोर्खा भर्तीको अनुमति दिए। तर यो कार्य पूरा हुन नपाउँदै सन् 1885 को अन्ततिर प्रधानमन्त्री रणदीप सिंहको शमशेर खलकहरूद्वारा हत्या गर्यो। त्यसपछि वीर शमशेर नेपालको प्रधानमन्त्री बने। यसरी हत्याकाण्डबाट प्रधानमन्त्री बनेका वीर शमशेरले आफ्नो सत्ता बचाउन अंग्रेज सरकारलाई सहयोग गर्ने विचार गरे। यसपछि देशभरि नै गोर्खा भर्ती फुक्का गरिदिए। तर यसरी फुकुवा गरिएको बेहोरा अंग्रेजहरूले स्वीकार गरेनन्। उनीहरू शर्त रहित मान्यताका पक्षमा थिए। त्यसपछि सन् 1888 मा प्रधानमन्त्री वीर शमशेरले अर्को घोषणाद्वारा गोर्खा भर्तीलाई पूर्ण मान्यता प्रदान गरे। यसरी गोर्खा भर्ती वैधानिक भएपछि अंग्रेज सरकारका प्रतिनिधिहरूलाई नेपाल अधिराज्यभरिबाट रंगरुट संकलन गर्न अनुमति दिइयो। राणा सरकारका अधिकारीहरूले पनि उनीहरूलाई सक्दो सहयोग पुर्याए। यसै समयदेखि 18 वर्षदेखि 28 वर्षसम्म पुगेका 5 फिट भन्दा बढी उचाइ र 22 इन्च छाती भएकाहरूलाई छनौट गरी गोर्खा भर्तीमा नेपाली युवाहरूलाई लगियो। यस प्रकार सन् 1888 देखि सन् 1892 सम्ममा 7662 जना नेपाली युवाहरू गोर्खा सैनिकमा भर्ती भए।
यसपछि अंग्रेज सरकारले रोजी नेपाली युवाहरूलाई लिएर गए। यसरी प्रधानमन्त्री वीर शमशेरसम्म आइपुग्दा गोर्खा भर्ती एक प्रकारले वैधानिक बन्न गयो। जंगबहादुर राणा अंग्रेज सरकारको समर्थक तथा पक्षधर रहे तापनि उनले गोर्खा भर्तीमा विशेष रोक लगाएका थिए। तर उनी पछिका रणदीप सिंह र प्रधानमन्त्री वीर शमशेरले गोर्खा भर्तीलाई विशेष प्राथमिकतामा राख्दै उनीहरू अंग्रेज सरकारको अन्धभक्त बन्न गए। यसरी वैधानिक रूपमा गोर्खा भर्तीको सुरुवात हुन गयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।